बुढद्वारा किल्चिने जो किसिमको घिनलाग्दो के नै धिष्टता गर्यो। यो जति निन्दा गरे पनि पुग्दैन, जतिकै नै भर्सना गरे पनि पुग्दैन। कम्तिया पनि दर्जानी चिन्ह के नै भारतीय सेनापतिलाई दिने भन्ने हो भने उसले नेपाली जनता समक्ष माफी माग्नु पर्छै पर्दैन। हिजो नेपाली जनताको स्वाभिमानमा मेरो अभिव्यक्तिले कहीँ चोट पुर्याएको भए त्यसको लागि म माफी माग्छु भनेर भारतीय सेनापतिले भन्नु पर्थ्यो। अहिलेसम्म भनेको छ। त्यस्तो सेनापतिलाई बोलाएर सम्मान गर्ने, त्यो पनि के नै राष्ट्रिय सम्मान दिने, राष्ट्रपतिद्वारा उसलाई के भने दर्जानी चिन्ह दिने, सम्मानित गर्ने कुरा त यो त के भने धेरै के भनेदेखि आपत्तिजनक के नै कुरा थियो। यस्तो कुरा उठाउँदाखेरि झुट्टा मुद्दा लगाएर अहिले त मैले के सुनेको छु भने पुण्य विश्वास गौतम एउटा सामाजिक अभियन्ता हुन्, उनलाई आएर के भने एउटा मुद्दा के नै फेक मुद्दा, के फेक मुद्दा त भन्दाखेरि अभद्र व्यवहार गरेको भनेर के नै एउटा फेक मुद्दा, जुन कानुनले त्यो मुद्दा के नै लाग्दैन। एवं नागरिकले मेरो देशको सीमा मिचिनु हुँदैन भन्न नपाउने, नागरिकले मेरो देशको राजनीतिमा हस्तक्षेप गर्न पाउँदैन भनेर नागरिक भन्न नपाउने, अनि ती भन्ने नागरिकलाई के भनेदेखि पुलिसको लट्ठी र के भनेदेखि प्रयोग गर्ने, भुट प्रयोग गर्ने, राति राति आतंकित गर्ने गरेर घरबाट के भने पक्राउ गर्ने, पुण्यलाई अभद्र तरिकाले पक्राउ गरिएको भनेको छ नि, यो एकदम के नै गलत के नै कुरा हो। नेपालमा अहिले के भनेदेखि जुन अमेरिकन र भारतीयहरूको जुन संयुक्त के भन्ने सामरिक रणनीति आएको छ, त्यो रणनीतिलाई ढोका खोलिदिने एक नम्बर। दुई नम्बरमा के हो त भन्दाखेरि एमसीसीलाई पास गर्ने, त्यसलाई स्थान दिने, तर के भने चिनियासँग सम्झौता भएको बिआरआलाई नेपालमा कार्यान्वयन नगर्ने दोस्रो। र तेस्रो भनेको चाहिँ के भने यो अमेरिकन अथवा के भनेदेखि भारतीयहरूको जो अन्तर्राष्ट्रिय सामरिक रणनीति छ, त्यो सामरिक रणनीतिलाई ओलीले के गरिदिने भने सहयोग के नै पुर्याउने। त्यसको बदलामा ओलीलाई के दिने त अमेरिकाले अथवा के भने भारतले भन्दाखेरि उनीहरूले चाहिँ प्रधानमन्त्री ओलीको के भने कुर्सी बचाइदिने। नेपाललाई के भने ठुलो गम्भीर र अपूर्णीय क्षति हुन सक्ने दिनहरू, भावी दिनहरू आउने सम्भावनाका परिदृश्यहरू देखिन थालेका छन्। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। हामी समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता त्यसै गरी प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछौँ। विशेष गरी र प्रमुखदेखि लिएर भारतीय सेनापति नेपाल भ्रमणलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको छ भने एकापट्टि नेकपा विवाद चरम उत्कर्षमा पुगेको छ र के साँच्चै नेकपा अब फुट्दैछ त, यो विषयवस्तुमा पनि कुराकानी गर्नु छ। यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हुन्छ आरामै। राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ हजुरले। भारतीय र प्रमुखले छुटुक्कै आएर नेपाली प्रधानमन्त्रीलाई भेटेको कुरालाई लिएर यहाँ चाहिँ नै तहल्का मचिरहेको अवस्थामा भारतीय फेरि थलसेना प्रमुख नेपाल भ्रमणमा छन्। कसरी लिन सकिन्छ यो भ्रमणलाई? अब यो अहिले भारतीय खुफिया एजेन्सीका प्रमुख अथवा रका के प्रमुख सामन्त कुमार गोयलको एउटा अप्रत्याशित रूपमा नेपाल भ्रमण, प्रधानमन्त्री ओलीसँग 3 घण्टाको वार्ता एउटा घटना, र दोस्रो घटना भनेको भारतीय प्रधान सेनापति मनोज मुकुन्द नरवानेको अहिले के भने नेपालमा को भ्रमण, जुन भ्रमणमा भारतीय सेनापतिलाई नेपाली सेनापतिको महारथी पदवी दिने, यी दुईटा जुन गर्ने घटनाहरू छन्, यी घटनाले नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। बुढद्वारा किल्चिने जो किसिमको घिनलाग्दो के नै धिष्टता गर्यो। यो जति निन्दा गरे पनि पुग्दैन, जतिकै नै भर्सना गरे पनि पुग्दैन। अब अहिले के गरिरहेको छ भने आफू सरकारको जिम्मेवारी भनेको के थियो त? कम्तिया पनि दर्जानी चिन्ह के नै भारतीय सेनापतिलाई दिने भन्ने हो भने उसले नेपाली जनता समक्ष माफी माग्नु पर्छै पर्दैन। हिजो नेपाली जनताको स्वाभिमानमा मेरो अभिव्यक्तिले कहीँ चोट पुर्याएको भए त्यसको लागि म माफी माग्छु भनेर भारतीय सेनापतिले भन्नु पर्थ्यो। अहिलेसम्म भनेको छ। त्यस्तो सेनापतिलाई बोलाएर सम्मान गर्ने, त्यो पनि के नै राष्ट्रिय सम्मान दिने, राष्ट्रपतिद्वारा उसलाई के भने दर्जानी चिन्ह दिने, सम्मानित गर्ने कुरा त यो त के भने धेरै के भनेदेखि आपत्तिजनक के नै कुरा थियो। यस्तो कुरा उठाउँदाखेरि
झुट्टा मुद्दा लगाएर अहिले त मैले के सुनेको छु भने पुण्य विश्वास गौतम एउटा सामाजिक अभियन्ता हुन्, उनलाई आएर के भने एउटा मुद्दा के फेक मुद्दा, के फेक मुद्दा त भन्दाखेरि अभद्र व्यवहार गरेको भनेर के एउटा फेक मुद्दा, जुन कानुनले त्यो मुद्दा के लाग्दैन। अब नागरिकले मेरो देशको सीमा मिचिनु हुँदैन भन्न नपाउने, नागरिकले मेरो देशको राजनीतिमा हस्तक्षेप गर्न पाउँदैन भनेर नागरिक भन्न नपाउने, अनि ती भन्ने नागरिकलाई के भनेदेखि पुलिसको लट्ठी र के भनेदेखि प्रयोग गर्ने, गुट प्रयोग गर्ने, राति राति आतंकित गर्ने गरेर घरबाट के भने पक्राउ गर्ने, जस्तो पुण्यलाई अभद्र तरिकाले पक्राउ गरिएको भनेको छ नि, यो एकदम के भने गलत के कुरा हो। यो चाहिँ के यसबाट के देखिन्छ भने सरकार आफ्नो देशको नागरिकप्रति अलिकति पनि संवेदनशील छैन, अलिकति पनि जिम्मेवार छैन। भारत र अमेरिका एक आपसमा नजिकिँदै जाँदाखेरि भारतको दबाब नेपालमाथि बढ्नुले चाहिँ नि के सङ्केत गर्छ त? साँच्चीकै एमसिसी पास गर्नलाई खेलोमेलो हुँदैछ कि के हो, यो कसरी बुझ्न सकिन्छ? अब हेर्नुहोस्, अमेरिका लगायतका पश्चिमा शक्तिहरूको नेपाल नीति भनेको अनुदारवादी नीति छ र उनीहरूको नेपाल नीति भनेको नेपाली जनतालाई राष्ट्रलाई सहयोग गर्ने भन्ने कुरा होइन। यहाँ नेपाली राजनीतिभित्र नेपालभित्र के भने द्वन्द्व सिर्जना गरेर, अस्थिरता सिर्जना गरेर यहाँका विभिन्न जात जाति भाषा भाषी क्षेत्रहरूको बिचमा के भनेदेखि झै झगडा लगाउने र नेपालको राजनीतिमा चरम अस्थिरता सिर्जना गरेर त्यो बेलामा आफूलाई नेपालमा एउटा के भने सामरिक अखडा बनाउने यस्तो किसिमको नेपाल विरोधी रणनीति लिएर पश्चिमा अब त्यही पश्चिमाहरूको त्यो रणनीतिको एउटा के भने देखिने रूप अहिले पछिल्लो रूप भनेको के भने एमसिसी हो। एमसिसी भनेको आर्थिक सहयोग गर्ने आवरणमा नेपाललाई के भने सामरिक अखडा बनाउने, नेपालमा आफ्नो कब्जा जमाउने रणनीति अन्तर्गत पश्चिमाहरू पनि आएका हुन्। अब भारतीयहरूको पनि त्यस्तै रहेको छ। भारतीयहरू के भने नेपाललाई एउटा सुरक्षा छाताभित्र राख्ने, नेपालको आर्थिक सामाजिक हर क्षेत्रमा के भने हस्तक्षेप गर्ने, नेपाललाई आफ्नो खुट्टामा उभिन नदिने, यो प्रवृत्ति के भने भारतीयहरूको पनि छ। तर भारतीयहरू र अमेरिकनहरूको जुन पश्चिमाहरूको जो रणनीति छ एउटै प्रकृतिको रणनीति भए पनि तर उनीहरूको बिचमा एउटा के भनेदेखि अन्तर्विरोध चाहिँ के थियो भने अमेरिका चाहने मैले मात्रै नेपालमा कब्जा गर्न पाउनुपर्छ भन्ने, मैले मात्रै के भने नेपालमा एउटा सामरिक अखडा बनाउन पाउनुपर्छ भन्ने, भारतीयहरू पनि के भने मैले मात्रै पाउनुपर्छ अब के भन्ने किसिमको उनीहरूको दुईटा बिचमा एउटा के भने केही समय अगाडिसम्म त्यो मतभिन्नता रहेको थियो। तर अहिले चाहिँ के आएको छ भने जस्तो के भने हालै अमेरिकन विदेश मन्त्री पोम्पियो, रक्षा मन्त्रीको जुन भारत भ्रमण भइसकेपछि भारत र अस्ति के भनेदेखि भारतीय खुफिया एजेन्सीका जो प्रमुख जुन सामन्त जुन के भने जुन गोयल आए, अहिले के भनेदेखि सेनापति के भनेदेखि भारतीय सेनापति आइरहेका छन्, उनीहरूको चाहिँ के भने अहिले नेपाललाई संयुक्त रूपमा अझ भन्नुहोस् इन्डो अमेरिकन स्ट्राटेजी भित्र नेपाललाई के भनेदेखि दबाब र प्रभावमा राख्ने भनेर उनीहरू अहिले संयुक्त रूपमा आएको हुनाले नेपालको लागि यो अलिकति खतरापूर्ण स्थिति सिर्जना भएको छ। कतै यसलाई समयमै नेपाली जनताहरूले यसको के भनेदेखि नियन्त्रण गर्न सकेनन् भने, यसको विरोध गर्न सकेनन् भने नेपाल के भनेदेखि भावी दिनहरूमा नेपालले के भने अफगानिस्तानको नियति भोग्नुपर्ने, इराकको नियति भोग्नुपर्ने, सिरियाको नियति भोग्नुपर्ने स्थिति पनि के आउने डरमर्दो सङ्केतहरू अहिले देखा पर्न थालेको छ। हजुर, जस्तो यति बेला सत्ता समीकरण एकदमै धरापमा परिरहेको अवस्थामा यो दुई ठुला भ्रमणहरू विवादास्पद भ्रमणलाई लिएर अर्थपूर्ण रूपमा हेरिएको छ। अब साँच्चीकै नेकपा फुट्ने निश्चित हो के देख्न सकिन्छ अहिलेको विकसित घटनाक्रममा हेर्दाखेरि? अब अहिले त भनौँ म अघि नै मैले भनिसकेँ, प्रधानमन्त्री ओलीको सत्ता त अहिले यसरी डगमगाएको छ कि त्यो कति बेला त्यो भनेदेखि टुट्ने हो भन्ने कुरा टुङ्गो छैन, कति बेला सिद्धिने हो भन्ने टुङ्गा छैन। त्यस कारण यही अवस्थामा अहिले चाहिँ के भने प्रधानमन्त्री ओलीले आफ्नो कुर्सी बचाउनको लागि, आफ्नो सत्ता बचाउनको लागि इन्डो अमेरिकन जुन किसिमको जुन हरूसँग प्रधानमन्त्री ओलीले आफ्नो सत्ता बचाउनलाई केही अनुचित सम्झौताहरू गरेको जो अहिलेसम्म गोप्य रहेको छ। अहिलेसम्म प्रधानमन्त्री ओली र के भने भारतीय खुफिया एजेन्सीका प्रमुख बीच के वार्ता भयो, के सहमति भयो, अहिलेसम्म के भनेदेखि आम जनतालाई जानकारी दिनुपर्छ पर्दैन, तर अहिले जानकारी दिएको छ। तर अहिले राजनीतिक वृत्तमा राजनीतिक विश्लेषकहरू के भन्छन् भने
अब अहिले चाहिँ के भने प्रधानमन्त्री ओली र भारतीय अमेरिकनहरूसँग भएको के भनेदेखि अन्डरस्ट्यान्डिङ गोप्य सहमति भनेको चाहिँ पहिलो कुरो चाहिँ यो नेपालमा अहिले के भनेदेखि जुन अमेरिकन र भारतीयहरूको जुन संयुक्त के भने सामरिक रणनीति आएको छ त्यो रणनीतिलाई ढोका खोलिदिने 1 नम्बर। 2 नम्बरमा के हो त भन्दाखेरि एमसीसीलाई पास गर्ने, त्यसलाई स्थान दिने, तर के भने चिनियासँग सम्झौता भएको बीआरआईलाई नेपालमा कार्यान्वयन नगर्ने दोस्रो। र तेस्रो भनेको चाहिँ के भने यो अमेरिकन अथवा के भनेदेखि भारतीयहरूको जो अन्तर्राष्ट्रिय सामरिक रणनीति छ त्यो सामरिक रणनीतिलाई ओलीले के गरिदिने भने सहयोग किने पुर्याउने। त्यसको बदलामा ओलीलाई के दिने त अमेरिकाले अथवा के भने भारतले भन्दाखेरि उनीहरूले चाहिँ प्रधानमन्त्री ओलीको के भने कुर्सी बचाइदिने। त्यसैले गर्दाखेरि अहिले तपाईँ देखिराख्नु भएको छ कि नेकपा भित्रको के भने रको प्रमुखको भिजिटपछि अहिले नेपाली नेकपा भित्रको विवाद बेस्तरी चर्केको छ। प्रधानमन्त्री ओली पनि अहिले के भनेदेखि बेस्तरी चर्किनु भएको छ, अस्वाभाविक रूपले चर्केको देख्नु भएन। पार्टी के भनेदेखि अब यो के भने म प्रधानमन्त्री पद पनि म छोड्दिनँ, अब के भने यो पार्टीको कुनै कमिटीको के भने सचिवालयको निर्णय पनि मान्दिनँ, अर्को के भनेदेखि स्थायी समितिको निर्णय पनि मान्दिनँ, केन्द्रीय समितिको निर्णय पनि मान्दिनँ। त्यो भएको हुनाले के हो भने अस्ति त उहाँले 1 नम्बर अहिले आजको पत्रिकाहरूमा आएको छ, सञ्चार माध्यममा आएको छ, 1 नम्बर प्रदेशका के भने प्रधानमन्त्री ओलीका गुटका के भनेहरूसँग एउटा के भने भर्चुअल छलफल गरेर अब के भने पार्टी के भने फुट्ने स्थिति के भने आएको हुनाले त्यसको सामना गर्नको लागि आफ्ना गुटका मान्छे सबै तम तयार बस्नु र यो मदन भण्डारी फाउन्डेसनको नाममा कमिटीहरू पनि बनाउँदै जानु भनेर के भने प्रधानमन्त्री ओलीले भनेको स्थिति के भने छ। भएको हुनाले त अब अहिले प्रधानमन्त्री ओली त विदेशीहरूको सहयोग र समर्थनमा पार्टी फुटाउनको लागि अन्तिम तयारी के भने गरिसकेको अवस्था अहिले देखा परेको छ। हजुर, यदि पार्टी फुटेको अवस्थामा, नेकपा फुटेको अवस्थामा के हुन्छ त देशको हालत, के आकलन गर्न सकिन्छ? अब अहिले चाहिँ एउटा चाहिँ कुरा के छ भने यो अहिले ओलीलाई प्रयोग गरेर यो पश्चिमाहरू भए अनि त्यसपछि भारतीयहरू किन ओलीलाई प्रयोग गरेर यो के अरे नेकपालाई विभाजन गर्न खोजिरहेका छन् भन्ने एउटा जो प्रश्न छ नि, यो प्रश्नको उत्तर खोजेपछि अनि यो तपाईँले भनेको के भने यसको पार्टीको परिणाम के हुन्छ भन्ने यसको जवाब के भने स्वतः त्यसमा आउँछ। त्यो भनेको चाहिँ के हो भने जुन नेपालको जुन कम्युनिस्ट आन्दोलन छ अथवा अहिले भएको के भने कम्युनिस्ट आन्दोलनको मूलधारलाई अहिले कसले पकडिरहेको, मूलधार कहाँ के भनेदेखि सङ्गठित भइरहेको छ भने त्यो नेकपाभित्र सङ्गठित भइरहेको छ। यो नेपालको कम्युनिस्ट आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन हो। यो भनेको राष्ट्रवादी के भनेदेखि आन्दोलन हो र यो आन्दोलनको अर्को चरित्र के पनि छ भने यो चाहिँ के भनेदेखि भारतको विस्तारवादी नीति विरोधी छ, अमेरिकाको गरी साम्राज्यवाद विरोधी नीति छ र यसको सोच र समझ भनेको चीन मैत्री छ। त्यसकारण भारतीयहरू के सोच्छन्, जबसम्म नेपालको के भनेदेखि राष्ट्रवादी आन्दोलन, राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावनालाई के समाप्त गर्न सक्दैन, त्यो भावना बोकेर हिँड्ने शक्तिहरूलाई सकिँदैन, तबसम्म नेपाललाई के भयो त भने एउटा के भनेदेखि आफ्नो चलखेल आफ्नो सोचे अनुसारको चलाउन के सकिँदैन भनेर भारतीयहरूको सोच के हो भने नेपालको कम्युनिस्ट आन्दोलन नसिद्ध्याइकन, नेकपालाई नसिद्ध्याइकन, सिद्ध्याउन त विभाजनै गर्नु पर्यो नि त, नसिद्ध्याइकन आफ्नो स्वार्थ पुरा हुँदैन भन्ने उनीहरूको दृष्टिकोण छ। त्यस्तै गरेर अमेरिकनहरू लगायतको पश्चिमी शक्तिको सोचाइ के छ भने नेपालको कम्युनिस्ट आन्दोलन चीन मैत्री छ र जबसम्म यो कम्युनिस्ट आन्दोलन र नेकपालाई सिद्ध्याइँदैन तबसम्म के हो त भने नेपाललाई एउटा सामरिक अखडा चीन विरोधी सामरिक अखडा बनाउन सकिँदैन। त्यसकारण त्यो भएको हुनाले के गर्नुपर्छ भने नेकपाका नि विभाजन गर्नुपर्छ। विभाजन गर्दाखेरि कोही लागिलाई अहिले ओलीलाई प्रयोग उनीहरूले गरिरहेको स्थिति के नै छ। अब के हुन्छ, भोलि पार्टी त विभाजन भयो, पहिलेको त हामीले लामो कुरै गर्नु परेन, नेपाली देखि राजनीतिमै 46 सालपछि नेपाली काङ्ग्रेस पनि विभाजन भयो नि त। यो के पूर्व नेकपा एमाले पनि विभाजन भयो,
तर शेरबहादुर देउपाले विभाजन गर्दै शेरबहादुरको स्थिति के रह्यो त्यति बेला हो। दोस्रो त्यसपछि के भने नेकपा वामदेव गौतमले नि विभाजन गरेको, नेकपा के भनेदेखि एमालेलाई, उनको पनि हालत त के भनेदेखि पम्चर राम्रो भयो। त्यसकारण कार्यकर्ताहरू त विभाजन विरोधी छ भएको हुनाले भोलि ओलीले यो पार्टी के नै फोड्दाखेरि पनि आम कार्यकर्ताहरू ओलीको साथ र सहयोगमा जान सक्ने अवस्था छैन, एउटा कुरा हो पहिलो कुरा। त्यसकारण ओलीको अब बन्ने के भनेदेखि नयाँ पार्टी भनेको यो कारणले पनि त्यति बलवान हुन सक्ने अवस्था छैन। दोस्रो भनेको अहिले ओली यति अलोकप्रिय छन् कि ऊ के उनको इमेज भनेको के भनेदेखि भ्रष्टाचारको के भनेदेखि यो कन्टेनरमा दङदङदी गराउने भ्रष्टाचारको कन्टेनरमा चुर्लुममा डुबेको भन्ने जनताको के भने धारणा रहेको छ। जनता के नाक थुनेर हिँड्ने अवस्था भएको छ भने जनताको समर्थन नै प्राप्त हुन सक्ने अवस्था छैन। तेस्रो भनेको चाहिँ कारण के हो भने कम्युनिस्ट आन्दोलन भनेको साम्राज्यवाद विरोधी भनेको अमेरिका विरोधी हो र नेपालको कम्युनिस्ट आन्दोलन भनेको विस्तारवाद विरोधी हो। नेपालको संरचना विस्तारवाद भनेको भारतै हो। भारत विरोधी के भनेदेखि स्कुलिङ छ नेपालको कम्युनिस्ट आन्दोलनको भएको हुनाले अहिले त छलछाम गरेर ओलीले के तिमीलाई यो पद दिन्छु, उप दिन्छु, यो लाभ दिन्छु, उदय लाभ दिन्छु भनेर मुठीभर मान्छेलाई लिएर गए पनि आम कार्यकर्ता समर्थकहरू त सँगै साथ जान त तयार हुँदैन भएको हुनाले अब ओलीले पार्टी विभाजन गर्दाखेरि ओलीको पार्टी त चल्दैन, उनको पार्टी त भोलि के हो भनेदेखि एउटा देशद्रोही पार्टीको रूपमा के भनेदेखि भोलि के भने जनताले चिन्ने हुन्छ। तर उनको कारणले गर्दाखेरि बाँकी रहेको नेकपा पनि के भन्छ अरे ले पनि धाराशायी हुने स्थिति के रहन्छ। हजुर, यदि विभाजन भइसकेको स्थितिमा ओलीको स्तर उसको चाहिँ नि अस्तित्व के होला, के आकलन होला? होइन, यो त म अघि यत्रो कारण भने यो हुँदाखेरि त ओलीको गुटको त स्थिति करिब भने त्यो त टिक्नै सक्दैन। कसरी टिक्छ? त्यो कति गरी पर्यो त्यो त कसले जसले के भने अहिले ओलीलाई के भने प्रयोग गरेर उसलाई त एउटा भ्रम दिइरहेका छन्। हामी किन आर्थिक सहयोग गर्छौँ, राजनीतिक सहयोग हरेक सहयोग गरिसकेपछि त तिमी त के भने भोलि त के भने जङ्गबहार बन्छौ भनेर उनीहरूलाई आश्वासन दिएका छन् नि त, छैन त? तर त्यो त जनताले त साथ दिँदैन, जनताले त कुरा बुझ्छ भएको हुनाले यो त के भने अहिले यो प्रधानमन्त्री ओलीको अलग्गै पार्टी भारतीय र अमेरिकनको सहयोगमा नेपालमा अलग्गै कम्युनिस्ट पार्टी चलाउँछु, त्यो पार्टी प्रभावशाली हुन्छ, त्यो पार्टीका के बलमा म फेरि पनि प्रधानमन्त्रीको सत्ता कब्जा गर्छु भन्ने उनको सोच त त्यो त के भनेदेखि दिवा स्वप्न हो। त्यो एउटा के भने सुसाइडल गेम हो कि त्यो। उनले आफै आत्महत्या गर्दैछन् जस्तै सुसाइडल हो, त्यो रहँदैन। भनेपछि यो भइसकेपछि काङ्ग्रेससँग मिलेर सत्ता टिकाउने सम्भावना चाहिँ कतिको देख्छ? अन्तिम प्रश्न। अब एउटा चाहिँ पहिला के भने अध्यादेश लिएर के भने आउँदाखेरि पनि काङ्ग्रेस अध्यादेश गरेर पार्टी विभाजन गर्ने, काङ्ग्रेससँग मिलेर संयुक्त सरकार बनाउने भन्ने कुरा पनि आएको छ। तर अहिले हेर्दाखेरि के देखा परेको छ भने कि अब अहिले केही गरेर के भनेदेखि प्रधानमन्त्री ओलीबाट चाहिँ के भने यस्ता वितण्डनापूर्ण घटनाहरू के भने घटाइदिने, जस्तो शेरबहादुरले हिजो गरेका थियो नि, हिजो के भने संसद विघटन गर्ने, अनि त्यसपछि चुनाव के भने गराउन नसकेको भएर ज्ञानेन्द्रलाई के भनेदेखि शेरबहादुर देउपालाई निकाल्ने, त्यसपछि नेपालको राजनीति कसरी अस्थिरता फस्यो भने अब अहिले चाहिँ के हो भने ओलीलाई पनि उनीहरू बलियो बनाउने पक्षमा छैनन्। अहिले प्रयोग गर्ने, पार्टी फोड्नसम्म प्रयोग गर्ने, त्यसपछि योभन्दा पनि के भने अन्य वितण्डनापूर्ण काम गर्नको लागि ओलीलाई के भनेदेखि अर्को के भने बाध्य पारेपछि नेपालको राजनीतिलाई चाहिँ फेरि के भनेदेखि तहस नहस बनाउने एउटा विदेशीहरूले त्यो डिजाइन के भने गरिरहेको स्थिति छ। भनेपछि अब नेपाली सत्ता समीकरण, नेपाली राजनीति फेरि एकपटक धर्मरायको बडो सङ्कटकालीन स्थितिमा पुग्यो। धर्मरायको मात्रै होइन, यो त अब के हो भने अहिले लाग्छ अहिले जसरी के भनेदेखि ओली अगाडि भएका छन्, जसरी के भने नेपाल विरोधी विदेशी शक्तिहरूले ओलीलाई प्रयोग गरिरहेका छन्, त्यसलाई हेर्दाखेरि त नेपालकै इतिहासमा यति ठुलो सङ्कट नेपालले कहिले भोग्नु नपर्ने स्थितिका दिनहरू पनि भावी दिन आउने सम्भावना छ। नेपालको अस्तित्व समाप्त हुने सम्भावना समाप्तै त अब के नभनौँ, तर के भने नेपाललाई के भने ठुलो गम्भीर र अपूर्णीय क्षति हुन सक्ने दिनहरू, भावी दिनहरू आउने सम्भावनाका परिदृश्यहरू देखिन